नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी कोरोना भाइरसले नेपालसहित विश्वमै पारेको असर र प्रभावसँगै नेपाली राजनीतिमा पछिल्लो समय देखेको बहसको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी नेपालमा कोरोना सङ्क्रमणको अवस्थाका विषयमा चर्चा गर्दैछौँ। मङ्गलबारसम्म नेपालमा कोरोना भाइरस कोभिड-19 सङ्क्रमितको सङ्ख्या 6,500 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार 380 जना नयाँ सङ्क्रमित थपिएसँगै सङ्क्रमितको सङ्ख्या 6,591 पुगेको छ। मन्त्रालयका अनुसार झापामा भएको परीक्षणमा 2 जना, धरानमा भएको परीक्षणमा 4 जना, जनकपुरमा भएको परीक्षणमा 55 जना, वीरगञ्जमा भएको परीक्षणमा 2 जना, पोखरामा भएको परीक्षणमा 21 जना र कैलालीमा भएको परीक्षणमा 76 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यस्तै बाँकेमा भएको परीक्षणमा 10 जना, राजविराजमा भएको परीक्षणमा 3 जना, भरतपुर अस्पतालमा भएको परीक्षणमा 1 जना, रूपन्देहीमा भएको परीक्षणमा 4 जना, सुर्खेतमा 9 जना, धुलिखेल अस्पतालमा गरिएको परीक्षणमा 22 जना, दाङमा भएको परीक्षणमा 57 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा 114 जनामा कोरोना पोजिटिभ देखिएको छ। मङ्गलबार 117 जना उपचारपछि निको भएर घर फर्किएका छन्। मङ्गलबारसम्म 1158 जना कोरोना सङ्क्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। पिसिआर विधिबाट 1,43,738 जनाको कोरोना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 5,055 जनाको पिसिआर परीक्षण भएको छ। यस्तै आरडिटी विधिबाट 2,23,519 र पछिल्लो 24 घण्टामा 4,183 जनाको आरडिटी परीक्षण गरिएको छ। अहिले देशभरिका विभिन्न अस्पतालका आइसोलेसनमा 5,531 जना रहेका छन्। क्वारेन्टाइनमा 1,33,009 जना रहेका छन्। कार्यक्रमको सुरुको खण्डमा नेपालमा कोरोना सङ्क्रमणको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। रियल टाइम पिसिआर आजसम्मको जम्मा 1,43,738 र आजको सङ्ख्या 5,055 र आरडिटी आजसम्म 2,23,519 र आजको जम्मा 4,183 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको जम्मा सङ्ख्या 1,33,009 र आइसोलेसनमा रहेका सङ्क्रमितहरूको सङ्ख्या 5,531 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको विवरण यस प्रकार छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 1 महिला 6 पुरुष गरी 7 जना, आइसोलेसन सेन्टर सन्तालिया बाँकेबाट 10 जना पुरुष, आइसोलेसन सेन्टर सहपुरवा बाँकेबाट 7 जना पुरुष, सुशील कोइराला क्यान्सर अस्पताल बाँकेबाट 5 जना पुरुष, नारायणी अस्पताल वीरगञ्जबाट 3 जना पुरुष, भीम अस्पताल भैरवाबाट 5 जना महिला र 21 जना पुरुष गरी जम्मा 26 जना, कोभिड क्लिनिक अस्पताल दैलेखबाट 25 जना पुरुष, आइसोलेसन सेन्टर इन्टिग्रेटेड बिल्डिङ मानमा कालीकोटबाट 24 जना पुरुष। यसै गरी दुल्लु अस्पताल दैलेखबाट 2 जना महिला र 5 जना पुरुष गरी जम्मा 7 जना, तारताङ आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष। यसै गरी प्रादेशिक अस्पताल सुर्खेतबाट 2 जना पुरुष गरी जम्मा 117 जना डिस्चार्ज हुनुभएको छ। त्यसमध्ये 8 जना महिला हुनुहुन्छ र 109 जना पुरुष हुनुहुन्छ। अब म सङ्क्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा 1 जना पुरुष, 5 थरमा 1 जना महिला गरी 2 जना, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीको 2 जना पुरुष र सिराहाको 2 जना पुरुष गरी 4 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा रौतहटको 5 जना महिला 33 जना पुरुष र महोत्तरीको 1 जना महिला र 16 जना पुरुष गरी 55 जना,
नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 2 जना पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गोर्खाको 1 जना महिला 9 जना पुरुष, नवलपरासी पूर्वको 2 जना पुरुष, बागलुङको 1 जना पुरुष, तनहुँको 2 जना पुरुष, कास्कीको 3 जना पुरुष र स्याङ्जाको 4 जना पुरुष गरी जम्मा 21 जना। सेती अस्पताल प्रयोगशालामा अछामको 1 जना पुरुष, बैतडीको 1 जना महिला 20 जना पुरुष, डोटीको 1 जना महिला र 19 जना पुरुष, कञ्चनपुरको 11 जना पुरुष, कैलालीको 4 जना महिला र 19 जना पुरुष गरी जम्मा 76 जना। भेरी अस्पताल प्रयोगशाला बाँकेका 1 जना पुरुष, बर्दियाका 9 जना पुरुष गरी जम्मा 10 जना। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा 70 का 3 जना पुरुष। भरतपुर अस्पताल प्रयोगशालामा नवलपरासी पूर्वको 1 जना पुरुष। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीको 1 जना महिला र 2 जना पुरुष, रूपन्देहीको 1 जना पुरुष गरी जम्मा 4 जना। प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखको 5 जना पुरुष, सुर्खेतको 1 जना महिला र 3 जना पुरुष गरी जम्मा 9 जना। धुलिखेल अस्पताल प्रयोगशालामा धनुषाका 21 जना पुरुष, रामेछापका 1 जना पुरुष गरी जम्मा 22 जना। राप्ती विज्ञान प्रतिष्ठान दाङमा सल्यानका 1 जना पुरुष, दाङका 10 जना महिला र 46 जना पुरुष गरी जम्मा 57 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अर्घाखाँचीका 6 पुरुष, काठमाडौँको 1 महिला, महोत्तरीको 1 महिला र 71 जना पुरुष, मोरङको 1 जना पुरुष, रौतहटको 14 जना पुरुष, रोल्पाको 1 जना पुरुष, रूपन्देहीको 3 जना पुरुष र सर्लाहीको 16 जना पुरुष गरी जम्मा 114 जना। हालसम्म सङ्क्रमितहरूको सङ्ख्या 6591 पुगेको छ। त्यसमध्ये महिला 479 जना र पुरुष 6092 हुनुहुन्छ। चीनको वुहानमा 5 महिना अघि पहिलो पटक देखिएको कोरोना भाइरसका कारण अहिले संसार नै आक्रान्त भइरहेको छ। कतिपय देशमा कोरोनाले हजारौंको संख्यामा सर्वसाधारणले ज्यान गुमाएका छन् भने कतिपय देशले भने कोरोना संक्रमणका कारण आर्थिक र मानवीय सङ्कट भोगिरहेका छन्। कोरोनाको उपचारका लागि संसारका झन्डै 2 दर्जन संस्थाले खोप तथा औषधि बनाउने काम पनि गरिरहेका छन्, तर अहिलेसम्म औषधि वा खोप पत्ता लगाउन सकिएको छैन। संसारका कयौं वैज्ञानिकले निरन्तर प्रयास गरिरहेको भए पनि अहिलेसम्म खोप पत्ता नलागेका कारण कोरोनाका कारण संक्रमित हुनेको संख्या दिनदिनै बढिरहेको छ। नेपालको उत्तरी छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोनालाई चीनले नियन्त्रणमा लिइसकेको छ भने भारतमा यसको प्रभाव दिनदिनै बढिरहेको छ। भारतमा मात्रै 7000 बढीले अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा संक्रमण बढ्दै जान थालेपछि सरकारले भारतसँगको सिमानाका बन्द गर्ने निर्णय गरिसकेको थियो। तर नेपालमा 83 दिन लामो लकडाउन खुकुलो बनाइएको छ। लकडाउन खुकुलो भएपछि सडकमा सवारी चाप बढेको छ। सर्वसाधारणहरू समेत सडकमा निस्किएका छन्। बन्द रहेका बजार, पसल र सरकारी कार्यालयहरू समेत खुलेका छन्। कसैले लकडाउन खुकुलो बनाएपछि कोरोना संक्रमण समेत बढ्न सक्ने भन्दै चिन्ता समेत व्यक्त गर्न थालेका छन्। तर पनि लामो समयसम्म लकडाउन मात्रै गराइरहँदा समस्या आउन सक्ने भन्दै सरकारले सचेत रूपमा निर्णय गरेको बताएको छ। यस्तोमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। कोरोना महामारीबाट बच्नका लागि सरकारले गरिरहेको कामका बारेमा ज्ञापन पत्र बुझाउने निर्णय अनुसार 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू मार्फत सम्बन्धित जिल्लाका काङ्ग्रेस नेताहरू
र काठमाडौँमा काङ्ग्रेस संसदीय दलले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। कार्यक्रमको अबको खण्डमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले बुझाएको ज्ञापन पत्रको यो विषय हो। कामको लागि उत्तर हामीले पोलिटिकल राजनीतिका लागि राजनीति गरेर विरोध गरेका होइनौँ। हामीले जनसरकारका सवालहरूलाई सम्बोधन भएन। राज्य सञ्चालन गर्ने मान्छेले सम्पूर्ण कुरालाई त्यसलाई सम्बोधन गर्न सकेन। त्यसलाई भ्रष्टाचार मात्रै लिप्त भयो, आफ्ना कार्यकर्तालाई मात्रै पाल्ने काम गर्यो, सम्पूर्ण आफू मात्रै संरक्षित हुने काम गर्यो। समग्र तमाम नेपालीहरूको सम्पूर्णलाई सम्बोधन हुनुपर्छ। सबैको अप्ठ्यारो र दुःखलाई चाहिँ मैले त्यो कार्य म आफू त्यो कर्म गर्नुपर्छ भनेर एउटा राज्य सञ्चालन नभएको हुनाले त्यो सञ्चालन त्यो मार्फत चाहिँ राज्य जानका लागि हामीले जानकारी गरायौँ। यो परिस्थिति यो कुराको सम्बोधन भएर पनि अब पोलिटिकल पार्टीको फ्ल्याग लिएर पनि भोलि आउनुपर्छ। एउटा राजनीतिकरणको लागि होइन कि एउटा जनतालाई सुनिश्चितता दिनलाई, जनतालाई एउटा नागरिकलाई भयावह अवस्थाबाट मुक्त दिलाउनको लागि र एउटा राज्य छ, एउटा राज्यले गर्नुपर्ने कर्म चाहिँ राज्य लाग्नुपर्छ भन्ने कुराका लागि हामी भोलिको लागि चाहिँ अब पार्टीका फ्ल्याग लिएर पनि सडक आउनुपर्ने परिस्थिति आउँछ। अहिले यो राजनीतिका लागि राजनीति गरेर यो समस्यालाई सम्बोधन गरोस्, राज्यले नजिकबाट यो सम्पूर्ण कुरा गर्नुपर्ने आफ्नो दायित्व सम्झोस्। यो दायित्वबाट राज्य विमुख भएको छ भन्ने कुराको हामीले चाहिँ सन्देश प्रवाह गर्न यो कार्यक्रम सबभन्दा चाहिँ अहिलेको भयावह अवस्था नै यो भयो र अहिले जनताको आवाजहरू बुलन्द रूपमा चाहिँ अगाडि नगइरहेको देखिरहेको छु र जनताका आवाजहरू चाहिँ बुलन्द रूपमा चाहिँ अगाडि बढ्नु पर्यो र लोकतन्त्रलाई चाहिँ समाप्त गर्ने जुन अहिले भइरहेको छ यो लोकतन्त्रलाई समाप्त पार्नुहुन्न। यो लोकतन्त्र ल्याउनको लागि थुप्रै जनताले चाहिँ आहुति दिएको छ। यसलाई चाहिँ हामीले अहिलेसम्म तपाईँलाई भन्नु पर्दाखेरि 10 अरब रुपियाँ दाम चाहिँ नेपाल सरकारले खर्च भयो भने देखाएको छ। अहिलेसम्ममा काठमाडौँ महानगरपालिकाको उपमेयरै हो, आजसम्म हामीलाई त्यो बजेट आएको छैन। हामीले जति पनि प्रत्येक वडामा चाहिँ रासन पानीको लागि भयो रुपियाँमा चाहिँ महानगरपालिकामा 1 रुपियाँ पनि आएको छैन। सबै हामीले चाहिँ 10 करोड रुपियाँ छुटाएको कारणले गर्दाखेरि त्यो 10 करोडले चाहिँ हामीले बजेटहरू चाहिँ हामीले चाहिँ रासन पानीहरू चाहिँ 1 देखि 32 वडासम्म चाहिँ अहिले हामीले वितरण गरिरहेको छ। र यो यस्ता कुराहरू भयो र जनताको स्वास्थ्यसँग चाहिँ खेलवाड गरेको कुराहरू भए यस्ता सबै यावत कुराहरू लिएर चाहिँ अहिले चाहिँ हामी ज्ञापन पत्रहरू चाहिँ दिनलाई अहिले हामी नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाबाट चाहिँ हामी सबै जनप्रतिनिधिहरू चाहिँ यहाँ उपस्थित भयौँ। सामाजिक कोरोनाको उपचार अहिलेसम्म पत्ता नलागेका कारण लकडाउन नै निर्विकल्प जस्तो देखिएको थियो। तर संसारका कतिपय देशले लकडाउन खोकुलो बनाउँदै लगिसकेका छन्। कोरोनाको एपिसेन्टरका रूपमा रहेका युरोपेली मुलुकहरूमा लकडाउन खोकुलो बनाइएको छ। ठुला ठुला औद्योगिक प्रतिष्ठान सञ्चालनमा आइसकेका छन्। कोरोनाको उद्गम स्थलका रूपमा रहेको चीनको वुहानमा भने कोरोनाका सबै बिरामी निको भइसकेका छन्।
त्यहाँको दैनिकी सामान्य अवस्थामा फर्किसकेको छ। नेपालीहरू वैदेशिक रोजगारीका लागि गएका मुलुकहरूमा भने कोरोनाको प्रकोप नियन्त्रणमै जस्तो देखिए पनि हरेक दिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, जसका कारण नेपालीहरूको रोजगारी गुम्न सक्ने चिन्ता समेत सुरु भएको छ। कार्यक्रममा एकैछिन विश्रामपछि देशभर कोरोनाको त्रास बढेका बेला लकडाउनसँगै जिल्ला जिल्लामा देखिएका समस्या सम्बन्धी सामग्री लिएर आउनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी कोरोना भाइरसका कारण विश्वभर देखिएको सन्ताससँगै नेपालमा समेत त्यसको प्रभाव र नेपाली राजनीतिमा पछिल्लो समय विकसित भएको राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोनाका कारण विदेशमा रहेका नेपालीलाई उद्धार गर्नुपर्ने विषय संसदमा निरन्तर उठिरहेका बेला भारत लगायतका देशबाट नेपालीहरू स्वदेश आउने क्रम बढेको छ। भारत लगायतका देशबाट नेपाल आउने क्रम बढेपछि उनीहरूलाई क्वारेन्टाइनमा समेत राखिएको छ। तर कतिपय क्वारेन्टाइन सरकारले बनाएकै मापदण्ड अनुसारको नभएको भन्दै आलोचना समेत हुँदै आएको छ। कैलालीमा क्वारेन्टाइनमा बसेकी एक महिलामाथि सामूहिक बलात्कार भएको पीडित महिलाले उजुरी दिएपछि सडकदेखि सदनसम्म यो विषयले प्रवेश पाएको छ। संसदमा सांसदहरूले क्वारेन्टाइनमा बसेका महिलाहरू असुरक्षित भएको भन्दै महिलाहरूलाई बेग्लै स्थानमा सुरक्षित तरिकाले राख्न सरकारको ध्यान आकर्षण गराएका छन्। आज विश्वसँगै नेपाली समाज कोरोना भाइरस कोभिड-19सँग सामना गरिरहेको विषम परिस्थितिमा कैलाली जिल्लाको शहीद माविको क्वारेन्टाइनमा भएको सामूहिक बलात्कारको घटनाको घोर निन्दा र भर्त्सना गर्दछु। दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। महिला सङ्क्रमितको सङ्ख्या कम भएकोले महिलाहरूको छुट्टै जिल्लागत रूपमा क्वारेन्टाइनको व्यवस्था गर्न, महिला स्वास्थ्य कर्मी र महिला सुरक्षाकर्मीको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्छु। धन्यवाद। यो क्वारेन्टाइनहरूको अवस्था अत्यन्तै नाजुक अवस्था भयो। हामीले सरकारलाई पटक पटक ध्यान आकर्षण गरिरहेका छौँ यस विषयमा। क्वारेन्टाइनमा समेत बलात्कार भयो र दोषीलाई कारबाही खोइ सरकार। अब कैलाली जिल्लाको एक क्वारेन्टाइनमा बलात्कार भएको घटना अत्यन्तै निन्दनीय र गम्भीर छ। यस प्रकारको जघन्य अपराधमा सामेल जोसुकैलाई पनि कडाभन्दा कडा कारबाही गरियोस्। मापदण्ड विपरीतका क्वारेन्टाइनहरूलाई तुरुन्तै व्यवस्थित पनि गरियोस् र क्वारेन्टाइनमा मान्छेहरू मर्दा समेत सरकारको मन दुखेन। सामूहिक रूपमा बलात्कार हुँदाखेरि त सरकारले अब केही गर्छ कि ठुलो हेरेर बस्ने हो कि अब केही पनि गरियो। कम्युनिस्ट सरकारको शासकीय क्षमता यहीँ स्पष्ट देखेको छ। अब त इनफ भएन र प्राय मन्त्रीज्यू। आज विश्व कोरोना भाइरसबाट ग्रसित भइरहेको अवस्थामा सुदूरपश्चिमको कैलाली जिल्लाको लम्की चुवा नगरपालिकामा शहीद स्मृति विद्यालयको क्वारेन्टाइनमा सामूहिक बलात्कारको घटना घटेको छ र उक्त घटनाका दोषीहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै र महिलाहरूको निम्ति छुट्टै क्वारेन्टाइनको व्यवस्था गरियोस् भनेर म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जाजरकोट जिल्लाको नलगाड नगरपालिका वार्ड नम्बर 3 बस्ने वीरबहादुर कामी को मलेसियाको कोलालम्पुर राज्यको केलाङ लामा भन्ने ठाउँमा यही ज्येष्ठ 15 गते सुतिरहेको अवस्थामा दिवंगत भएको खबर प्राप्त भएको छ र उहाँलाई घरका परिवारहरूले घरमा ल्याइदिनका लागि अनुरोध गरेको कुरा छ र यसलाई छिटो पहल गरिदिनका लागि अध्यक्ष मार्फत नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु र जाजरकोट र कैलाली जिल्लामा जुन घटना भएको छ यो घटनाको छानबिन होस् र जाजरकोटमा हिजो गोली चलेको कुरा छ। यो गोली चलाउने कुरा अहिलेको पीडित पक्षहरूका पक्षमा नभई अलि संयमित भएर छानबिनको निमित्त पहल गर्नका निमित्त अध्यक्ष मार्फत सरकारलाई अनुरोध गर्छु। म संविधान सभामा पनि थिएँ, व्यवस्थापिका संसदमा पनि थिएँ र बिताएँ। अहिले यहाँ बोल्दैछु तर म सन्तोष मान्न सकिनँ, सुधार गर्न सकिनँ, सफल पनि भइन। जनताले दुःख पाएको पाई, अनियमित बढे, विकास बजेट दुरुपयोग भएको भई, खर्च नहुने भइरह्यो। संविधान बनाउने बेलामा हामीले व्यापक छलफल गर्यौं। संसारका विरलै संविधान मध्ये यो संविधानमा जेठको 15 गते
बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौँ। त्यो दिन भुइँचालो आयो भने के गर्ने नि, त्यो पनि मतलब गरेनौँ, त्यही दिन गर्ने। किन त्यस्तो गरियो? चाँडै विकास निर्माणका बजेटलाई ठिक समयमा खर्च होस् भनेर असारमा त्यो बजेट पास हुन्छ। अहिले हामी गर्दैछौँ अनि साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ? किन चाहिँ नि चैत महिना मात्रै अख्तियारी आयो भनेर हल्ला गर्दै? यसपालि त कोभिडले चैत महिना खाइदियो, वैशाख महिना खाइदियो, जेठ महिना खाइदियो, असार आयो। अब खम पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। यही सरकारले यही पटकदेखि यस्तो काम गरोस्, यो ठुलो सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ। किनभने त्यति पनि गर्न नसक्ने, अर्थ केही गर्न परेन, बजेट छुट्याइदिएछ, संसदले पास गरिदिएछ। अनि त्यसपछि चाहिँ नि चैत महिनामा अख्तियारी, फागुन महिनामा अख्तियारी, के खाएर, किन तलब खाएर बसेको? राज्यका यस प्रकारका कुरा आयो। त्यसकारण म यो कुरा गम्भीरताका पूर्वक बताउन चाहन्छु। हाम्रो संविधानको धारा 119 मा यो छ, मन्त्रीले यो कुरा विचार गरून्। अब विपक्षी झन् त्यस्तै, पैसा यहाँ नि बढाइदिए, त्यहाँ नि बढाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अनि बजेट चाहिँ 100 रुपियाँ मात्र राखियोस् यो बजेट यो मन्त्रालयमा भन्छ। 100 रुपियाँ राख भन्छ। अनि यो नि बनाइदिए, उनी बनाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अब यस्तै विपक्षी उस्तै, सत्ता उस्तै, अनि देश कसरी विकास हुन्छ? त्यसैको हुनाले सरकारको बजेटका केही रकम तलमाथि पर्ला, सरकार ढल्दैन। अहिले युरोपमा बेलायत हो के जननी, प्रजातन्त्रको जननी भने बेलायतमा पनि बजेट संशोधन हुन थाल्यो। बजेट संशोधन भएर सरकार ढल्दैन। अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ पनि बजेट संशोधन भएर सरकार ढल्दैन। संशोधन सरकारले ओके गर्नु पर्यो। त्यसकारणले म फेरि भन्नु पर्छ, यत्रो छलफल गर्यो, यत्रा दिनको तलब भत्ता गुम खायो, अनि बजेट चाहिँ सरकारले जे ल्यायो त्यहाँ ठ्याक्कै 1 रुपियाँ पनि परिवर्तन भएन। यस्तो निकाय हुन्छ? त्यसकारण संसारमा यो छलफल नाटक किन गराइराख्या? त्यसकारणले सरकार चित्त बुझाओस्, संसदले सुझाव दियोस्, प्रतिनिधि सभाले राम्रो बजेट पारित गरोस्। त्यसकारणले यो 70 सालदेखि नेपालमा पनि अभ्यास भएको छ। हामीले यसै गरी बोल्यौँ, सरकारले परिवर्तन गरेको छ। त्यसकारणले म यो कुरा सुझाव दिँदै अब फेरि केही कुरा भन्छु। म 15-16 वर्षको उमेरको थिएँ अध्यक्ष महोदय। 16,000 ऋण छ नेपालीको टाउकोमा भनेर भाषण गर्थे अध्यक्ष महोदय। त्यो ऋण त अहिले पनि बाँकी नै छ रे, 34,000 पुग्यो रे। कस्तो सरकार चलाएछन्, कस्तो ऋण तिरेछन्। यस प्रकारले हाम्रो देश गइराखेको छ। त्यसैले अब त कस्तो हुन थाल्यो? अरे 40 अर्ब खर्च रे, 15 अर्ब आम्दानी रे, अनि तलब पनि विदेशीसँग मागेर खाने रे। अनि हामी स्वावलम्बी परावलम्बी हुँदैनौँ भनेर धक्कु र धाक लगाउने। यो प्रकारका बजेट हामी कसरी चलाइरहेछौँ? त्यसकारणले यो कम्युनिस्टको सरकार, यो बहुमतको अत्यधिक बहुमतको सरकार, यो नयाँ सरकार, यो संहिताको सरकार, यो गणतन्त्रको सरकार, त्यसकारणले यसले एउटा ठुलै फड्को मारोस् भन्ने मेरो सुझाव छ। त्यसैले अब अर्कै कुरा गर्दै जाँदाखेरि अर्थ विधेयक, प्रतिनिधि सभामा मैले अघि भने सेना र प्रहरीको विधेयक, सुरक्षा विधेयक सरकारी विधेयकमा मात्रै आउँछ, यो पनि अरूले ल्याउन सक्दैन। त्यसै भएको हुनाले म के भन्न चाहन्छु भने जुन देशको सांसद, जुन देशको सभासद बजेट कहाँ पाइन्छ भनेर सुँग्दै हिँड्छ, सु गरेर बजेट सुँग्ने, त्यो देश विकास हुँदैन। सांसदले नीति बनाउने, सांसदले कानुन बनाउने, सांसदले मुलुकको निम्ति बजेट बनाउने। म पश्चिमको डडेलधुराको 1 नम्बरको सांसद भन्छ। पश्चिम 1 नम्बर डडेलधुरा संसद छ, नेपालमा छ सांसद, नेपालको सांसद। उसले बनाउने बजेट नेपालको निम्ति, उसले बनाउने कानुन नेपालीको निम्ति। त्यसकारण यति पनि ध्यान बुद्धि नभएपछि हाम्रो देश कसरी विकास होला अध्यक्ष महोदय? देश बिग्रेको मुख्य कारण त्यसकारणले सांसदहरूले विरोध गरे रे भनेर
सरकार ढालिदिन्छ रे भनेर चाहिँ सांसदलाई फकाइ फुलाइ गर्न कहिले 6 करोड डाइरेक्ट, कहिले घुमाएर 4 करोड अनि फेरि बाटोघाटो भन्दै फेरि 10-8 करोड हालिदिने काम मन्त्रीले गरे। यसबाट देश विकास हुँदैन। त्यसकारण यस्ता कामबाट कानुन नीति राम्रा बन्दैनन्। त्यसैले म चाहिँ नि कानुन र नीति बनाउन यस्ताले रुचाउँदैनन्। बजेट मार्न वा बजेट पार्न हिँड्छन्, यो देश सप्रिँदैन। त्यसैले कोभिड-19 मा कहाँ कति कसरी खर्च भयो भनेर सडकका नारा लाउनु पर्छ। दिनदिनै ब्ल्याकबोर्ड छँदैछ क्यारे, अहिले त के भन्छ वेबसाइट ढ्याक्क हालिदिनु। दिनदिनैको खर्च र आम्दानी, कोभिड-19 मा यति खर्च भयो, यति चाहिँ आम्दानी भयो, यति डोनेसन प्राप्त गरेर दिनदिनै निकाल्दै हुँदैन। त्यो निकाल्न कसले छेक्यो हाम्रो मन्त्रीज्यूलाई? अनि सडकका नारा लाउनु पर्ने, विपक्षीले फुर्ती लाएर के भनी मैले बुझाउ, मैले त त्यो 10 अरबको पैसाको हिसाब मागी भनेर फुर्ती लाउनु पर्ने। यस्तो किन गरे? यस्तो गर्नु हुँदैन। त्यसकारण दिनदिनैको चाहिँ हिसाब विद्यालयमा निःशुल्क गर्ने कुरा थियो, अब यो मन्त्रालयतिर जानु मैले भ्याइ अध्यक्ष महोदय 1 मिनट मैले मागे। सांसद र पर्यटनमा बजेट राम्रै छ, होटेल ट्राभल्स र एजेन्सी कसरी चलाउने, पर्यटक स्थल कसरी बनाउने, स्वास्थ्य मन्त्रालयमा औषधिहरू कसरी चाहिँ प्रयोग गर्ने, स्वास्थ्य संस्था कसरी बनाउने, दैनिक हिसाब किताब कसरी राख्ने, किसान भेडा बाख्रा, चितलाङमा भेडा फारम छ अध्यक्ष महोदय, त्यो मासेर खाए, अब त्यसलाई जोगाउनु पर्यो। त्यसै गरी अर्को मदन भण्डारी प्राविधिक विश्वविद्यालय चितलाङमा राख्ने भनेको थियो, त्यसमा बजेट राम्रोसँग छैन र त्यसमा नाम पनि अहिले हटाएको पाइयो। विषय परराष्ट्र मन्त्रालय सम्बन्धमा र गृह मन्त्रालय सम्बन्धमा मैले भन्छु सशस्त्र प्रहरीलाई त्यहाँ सीमा खटाउन पर्छाइयो। त्यसलाई एउटा छाप्रो शुद्ध नबनाउने, हुरी बतासा त्यसलाई चाहिँ पानीमा भिजाएर राख्ने, यस प्रकारका काम गरियो। त्यसकारणले सुरक्षाकर्मीहरूलाई जुन प्रकार जेलहरू त्यस्तै छ, जेल अमानवीय छ, सम्पूर्ण मन्त्री जेल बसेर आएको रे, त्यो जेल बिर्स्या अरे। त्यस प्रकारको हुँदैन। एनजिओले खतम पार्यो। एनजिओले व्यक्ति धनी भयो, मुलुक गरिब भयो। मुलुक गरिब भएर व्यक्ति धनी भएपछि त्यो व्यक्तिले सोझै घुमाएर विदेशीको दलाली गर्छ, किनकि उसलाई त पैसा विदेशीले दिए नि, घर चाहिँ उसले बनाइदिए नि। त्यस कारणले त्यतापट्टि गृह मन्त्रालय के गर्दैछ, यी सबै कुरालाई हेरेर सशस्त्रको ड्राइभर सिद्धियो। सशस्त्रको ड्राइभरहरूलाई अब ड्राइभर पाउनेहरूले राख्न पाउनु भएन। मन्त्रीले ड्राइभर जबर किन ल्याए? ड्राइभरको तलब लिने, सशस्त्रको प्रहरीलाई पनि ड्राइभर बनाउने, यस्तो कहाँ छ खोजी फिर्ता गर्नु पर्यो। कोरोनाको रोकथाम नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको 2 महिना बढी भइसकेको थियो। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई अझ केही खुकुलो बनाएको छ। सरकारले लकडाउन खुकुलो बनाउँदै पसल व्यवसाय र सरकारी कार्यालय खोल्न दिने निर्णय गरेपछि सुर्खेतमा पनि आवश्यक स्वास्थ्य सुरक्षा र सतर्कता अपनाउँदै बजार व्यवसाय र सरकारी कार्यालय सञ्चालनमा आएका छन्। तर बजार व्यवसाय र सरकारी कार्यालय सञ्चालनमा आउँदा कोरोना फैलिने जोखिम भने थप बढेको छ। सुर्खेतबाट हाम्रा सहकर्मी दिलबहादुर खत्रीको यो रिपोर्ट। लामो समयपछि व्यवसाय सञ्चालन गर्न पाउँदा सुर्खेतका व्यवसायी राहत महसुस गर्न थालेका छन्। तर कोरोना फैलिने क्रम जारी रहेकै बेला खुलेकाले संक्रमणको जोखिम अझ धेरै रहेकाले व्यवसायहरू ढुक्क हुन भने पाएका छैनन्। कोरोना त्रासकै बीच लकडाउन खोलेपछि व्यवसायीहरूले आवश्यक सावधानी अपनाउँदै आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। सरकारले चाहिँ हामीले खोलिराखेको छ, अहिले सोसल खोकुलो गरिरहेछ होइन। त्यही पनि चाहिँ अब हाम्रो के छ भने खोकुलो गरेको त पनि व्यापार त छैन। व्यापार नभए पनि पसलहरू चाहिँ खुलिराखेको छ। अब पसलमा ग्राहकहरू पनि आउन त आएको छैनन् त्यति खासै। त्यही पनि 2-4वटा कोही आए पनि के छ भने बाहिर हामीले पानी पनि राखिदिएका छौँ र चाहिँ पहिला हात धुनुहोस्, त्यसपछि चाहिँ भित्र आउनुहोस्। भित्र आएपछि सोसल डिस्टेन्सिङ गरेर हामीले चाहिँ सेनिटाइजर पनि दिन्छौँ। सेनिटाइजर लगाएर बल्ल चाहिँ हामी कुनै सामानहरू देखाउँछौँ पसलमा। सरकारले भने बमोजिम हामीले दूरी कायम गरेर स्टेसनरी पसलहरू हिजोदेखि खोलिरहेको छौँ
यसमा सामाजिक दूरी कायम गरी सेनिटाइजर राखेर हात धुने पानी साबुन राखेर सामाजिक दूरी कायम गर्दै हामीले स्टेसनरी तथा किताबहरू स्कुल बोर्डिङका किताबहरू हामीले बिक्री वितरण गरेका छौँ। लामो समय बजार बन्द हुँदा व्यवसायीहरू मर्कामा परेको भन्दै निश्चित मापदण्ड अपनाएर पसल खोल्न दिनपर्ने बताउँदै आएका थिए। माग अनुरूप बजार खुलाउने निर्णयपछि सुर्खेत उद्योग वाणिज्य सङ्घले सरकारको निर्णयको स्वागत गर्दै व्यापारीलाई आवश्यक स्वास्थ्य सुरक्षा अपनाएर बिक्री वितरण गर्न आग्रह गरेको छ। लकडाउन चाहिँ खुकुलो भइसके पछाडि र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहनुहुन्थ्यो, चाहे इन्डिया चाहे बाहिरबाट आउने क्रम जारी छ। यसबाट कोरोना भाइरसको सङ्क्रमण अझै बढ्ने हामीले देखिरहेका छौँ। त्यो परिस्थितिमा हाम्रा व्यवसायीहरूलाई कमसेकम एउटा सामाजिक दूरी कायम गरेर स्वास्थ्यका उपकरणहरू युज गरेर आफ्नो व्यवसायलाई सञ्चालन गर्नु पर्यो। व्यवसायको साथसाथै आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर व्यवसाय सञ्चालन गर्न हाम्रा व्यवसायलाई हामीले हार्दिक अनुरोध गरेका छौँ। किनमेलका लागि बजार पुग्ने ग्राहकहरू पनि कोरोनाको त्रासले छोड्न सकेका छैनन्। उनीहरू आवश्यक सतर्कता अपनाउँदै सुरक्षा उपकरणको प्रयोग गर्दै बजार जाने गरेका छन्। लकडाउनलाई खुकुलो बनाउँदै बजार सञ्चालन गर्न दिए पनि कोरोना सङ्क्रमण दर बढ्दै गइरहेको छ। यस्तो बेला उच्च सतर्कता अपनाएर समुदाय स्तरमा कोरोना फैलन नदिन तिनै तहका सरकारले थप सतर्कता बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। विश्व अहिले कोरोना भाइरस विरुद्धको लडाइँमा छ। कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि गरिएको लकडाउनको कारण देखाउँदै भारतको पश्चिम बङ्गाल सरकारले नेपाली कृषि उत्पादनको निर्यातमा रोक लगाएको छ। यो सँगै लामो समयदेखि कृषिजन्य उत्पादन निर्यात नहुँदा पूर्वका कृषक तथा व्यवसायी मर्कामा परेका छन्। झापाबाट हाम्रा सहकर्मीहरू पूजन घिमिरे र शिशिर चम्लागाईले पठाएको यो रिपोर्ट हेरौँ। पूर्वी नाका काँकरभिट्टाबाट ठूलो परिमाणमा निर्यात हुँदै आएको चिया, अदुवा, अलैँची, अमृसो सहित कृषिजन्य उत्पादनको निकासीमा भारत पश्चिम बङ्गाल सरकारले रोक लगाएपछि कृषक तथा व्यवसायी समस्यामा परेका छन्। पश्चिम बङ्गालले लगाएको रोकका कारण उत्पादन सडेर जाने अवस्थामा पुगेका हुन्। कोरोना भाइरस नियन्त्रणका लागि नेपाल र भारततर्फ लकडाउन भएका कारण झापा, इलाम, पाँचथर, ताप्लेजुङका कृषकका उत्पादन व्यवसायीले पूर्वको काँकरभिट्टा पानीट्याङ्की नाकाबाट निर्यात गर्न पाएका छैनन्। झण्डै 2.5 महिनापछि लकडाउन खुकुलो भए पनि कृषिजन्य उत्पादन निकासी हुन पाएको छैन। लकडाउन खुकुलो भएपछि भारतको केन्द्र सरकारले नाकामा आयात निर्यात सहज गर्ने नीति लिए पनि पश्चिम बङ्गाल सरकारले केन्द्रको नीतिलाई चुनौती दिँदै आफ्नो नाका हुँदै हुने सवारी प्रवेशमा रोक लगाएको मेची भन्सार कार्यालयले जनाएको छ। आयात त अब आइरहेछ सामानहरू हैन, अब निकासी चाहिँ हाम्रो यहाँबाट अहिले कुनै पनि सामान निकासी भइरहेको छैन। अब उताबाट इन्डियाबाट वान वे बनाएर हिँडिरहेछ आयात पनि। उताबाट आएको गाडीहरू चाहिँ यताबाट सामान लिएर आउने अनि सामान अनलोड गरेर विराटनगर नाकाबाट जाने गरिरहेको छ। होइन, त्यस्तो त होइन। यहाँबाट निकासी चाहिँ चिया, अदुवा मात्रै होइन, कुनै पनि सामान निकासी भएको छैन अहिले होइन। निकासीमा चाहिँ अब यताबाट कुनै पनि सामान खाली गाडी पनि गएको छैन, निकासी कुनै पनि छैन। पूर्वमा उत्पादन हुने कृषिजन्य वस्तुको मुख्य बजार भारत हो। लकडाउनका कारण ती उत्पादन गोदाममै थन्किएका र वर्षा सुरु हुने भएकाले यस्ता वस्तु निर्यात गर्न अहिले व्यवसायी हतारिएका छन्। भारतबाट खाद्यान्न, निर्माण सामग्री, तरकारी लगायतका वस्तु लिएर आएका ढुवानी साधनले यताका उत्पादन लैजानुपर्ने व्यवसायीको माग छ। तर भारतबाटै आएका मालवाहक सवारीलाई समेत बङ्गाल सरकारले आफ्नो नाकाबाट फर्किन दिएको छैन। अब यसले व्यापारीलाई मात्रै असर गर्ने होइन, यसले समग्र अर्थतन्त्रलाई नै असर गर्छ। एउटा चाहिँ जति पनि यसबाट चाहिँ आय आर्जन गरेर सरकारलाई कर तिर्ने व्यापारीहरू छन्, यिनीहरूले अब कर तिर्न सक्ने स्थिति छैन। दोस्रो कुरा के हो भने एउटा पुँजी चाहिँ पलायन भएको स्थिति भयो भनौँ न।
जसरी पुँजी पलायन भएको स्थिति भनेको चाहिँ के हो भने जस्तो लागत कस्ट जति थियो त्योभन्दा अहिले चाहिँ लगभग 25% तल गिरेर चाहिँ भाउ अब खुले पनि आउने स्थिति अहिले देखिरहेछ जुन सिनारियो छ। लकडाउन अघि नेपालबाट अन्तिम पटक गत चैत 9 गते कृषिजन्य उत्पादन निर्यात भएको थियो। त्यस यता भारतीय मालवस्तुको आयात हुँदै आए पनि कुनै पनि नेपाली उत्पादन निर्यात गर्न नसकिएको भन्सारले जनाएको छ। लामो समयदेखिको लकडाउनले यो सिजनमा कृषकले उत्पादन गरेको वस्तु बिक्री गर्न पाएका छैनन् भने व्यवसायीले खरिद गरेका कृषि उत्पादन समेत गोदाममै सड्ने अवस्थामा पुगेका छन्। निकासी नभएकै कारण नेपाली उत्पादन गोदाममा थन्क्याएर बैंकमा चर्को ब्याज तिर्नुपर्दा व्यवसाय डुब्ने खतरा बढेको भन्दै व्यवसायीले सरकारसँग सहयोगको माग गर्दै आएका छन्। कृषकको मुख्य आम्दानीको स्रोत नै निकास गर्न नसकिँदा लकडाउनले पारेको आर्थिक क्षति अझै बढ्ने अनुमान सुरु भएको छ। यस्तो अवस्थामा कृषकका उत्पादन निर्यात गर्दै व्यापार घाटा कम गर्न सरकारी स्तरबाटै पहल थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरेका साथमा शिशिर चम्लागाई, झापा। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 81,41,000 बढी नागरिक सङ्क्रमित बनेका छन्। 4,39,000 बढीको ज्यान समेत गइसकेको छ। 42,52,000 बढी भने उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनको वुहानमा सबै बिरामी निको भइसकेका छन्। तर नेपालसँग खुल्ला सिमाना रहेको भारतमा समेत कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण नेपालको सीमावर्ती जिल्लाहरूमा सन्तास सुरु भएको छ। सरकारले भारत लगायतका मुलुकमा रहेका नेपालीलाई स्वदेश फर्काउन सहजीकरण गर्ने बताइरहेको छ। तर तेस्रो मुलुकमा रहेका नेपालीलाई स्वदेश ल्याउने विषयमा सरकारले जहाजको भाडा बढिराखेको भन्दै चर्को आलोचना भइरहेको छ। नियमित उडानभन्दा धेरै नै महँगो भएको भन्दै सरकारको आलोचना भइरहेको भए पनि सरकारले भने आवश्यक काम गर्न अझै पनि सकेको छैन। सकभर विदेशमा रहेका नेपालीलाई सरकारी खर्चमै उद्धार गर्नुपर्ने समेत आवाज उठिरहेको छ। तर सरकारी स्रोतले धान्न नसक्ने भएपछि स्वयं नेपाल आउनेले नै खर्च गरेर आउनुपर्ने व्यवस्था गरेको सरकारले जहाज भाडाका विषयमा यथोचित समस्या समाधान गर्न सकेको छैन, जसका कारण विदेशमा रहेका नेपाली नागरिक घर फर्कन कठिन भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयमा तयार गरिने सामग्री लिएर आउने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।